Hi, this is Sushant and you're watching Pro Physics. हामीले इनिशियली यो भन्दा पहिलाको भिडियोमा चाहिँ प्रोपर्टिज अफ चार्जेस, नेचर अफ चार्जेस को बारेमा कुरा गरेका थियौं. दैट वाज बेसिकली अ इंट्रोडक्टरी भिडियो टु द चार्जेस. आज चाहिँ हामीले चार्जको बीचको इन्ट्र्याक्सन, चार्जको बीचको फोर्सेसहरुको बारेमा कुरा गर्न गइरा छौं. So how charge interact with each other. But first of all, like when the number of electron and number of proton बराबर छ एउटा बडीमा, so the body is neutral. भन्नुको मतलब the net charge of body is 0. But still net charge 0 छँदाखेरि पनि त्यो बडीले चाहिँ धेरै effects of charges चाहिँ देखाउँदो रहेछ. Like how? Consider this marker मा number of proton electron equal होला. So this is obviously a neutral body. Same as मेरो हातमा number of electron proton equal होला, net charge दुबैको 0 होला. Still while holding this marker लाई होल्ड गर्दाखेरि मैले फोर्स एक्सर्ट गरिरहेको छु मार्करमा, त्यो चाहिँ कहाँबाट आइराछ? देन यो मार्करको आउटर मोस्टमा चाहिँ के होला? इलेक्ट्रोनको क्लाउड होला. सेम एज मेरो हातमा बाहिरतिर चाहिँ इलेक्ट्रोनको क्लाउड होला. सो व्हेन आई एम जस्ट होल्डिङ दिस मार्कर, त्यो इलेक्ट्रोनको क्लाउडले चाहिँ एक आपससँग इन्ट्र्याक्ट गरेर त्यो फोर्स जेनेरेट गराइरहेछ, जसले गर्दाखेरि आई एम एबल टु होल्ड दिस मार्कर. सेम एज चार्ज भन्दाखेरि बेसिकली हामीले या त इलेक्ट्रोन या प्रोटोन बुझ्छौँ बिकज दे आर चार्ज क्यारियर. बट अदरवाइज मटेरियल, त्यो मटेरियल जहाँ इलेक्ट्रोनको इम्ब्यालेन्समेन्ट छ, देन हामी भन्छौँ कि द बडी इज चार्ज्ड. इलेक्ट्रोनको डिफिसियन्सी छ, लेसर एमाउन्टमा छ भने हामी भन्छौँ कि द बडी इज पोजिटिभली चार्ज. इलेक्ट्रोन बडी एमाउन्टमा छ, देन प्रोटोन कम्पेरेटिभ टु प्रोटोन, देन हामी भन्छौँ कि द बडी इज पोजिटिभली चार्ज. सो हामीले एउटा अर्को कुरा चाहिँ के बुझ्नुपर्ने, पोइन्ट चार्ज भनेको चाहिँ के छ? पोइन्ट चार्ज किन बुझिरहेको छु? बिकज दुईटा चार्जेसको बीचको जुन फोर्स अफ इन्ट्र्याक्सन छ त्यसलाई डिस्क्राइब चाहिँ गर्छ कुलम्ब्स लले. कुलम्ब्स इज अ फ्रेन्च फिजिसिस्ट जसले चाहिँ 18th सेन्चुरीमा यो ललाई चाहिँ डिफाइन गरेको थियो, जसले चाहिँ एउटा म्याथमेटिकल फर्ममा पनि चार्जेसको बीचको फोर्सेसलाई रिप्रेजेन्ट गर्दो रहेछ. So Coulomb's law is only valid for point charges and charges at rest. So point charges भन्नुको मतलब त्यो चार्ज जस्तै कि if these are two charges Q1 Q2 एउटा सर्टेन डिस्टेन्समा सेपरेट गरेको छ, r डिस्टेन्समा सेपरेट गरेको छ भने हामीले यो Q1 चार्ज भन्दाखेरि यसरी बुझ्नु पर्यो कि यो एउटा कुनै मटेरियल होला जो मटेरियलमा सर्टेन अमाउन्ट अफ चार्ज रिसाइड गराएको छ. त्यो मटेरियलको आफै पनि एउटा डाइमेन्सन होला, आफै पनि एउटा साइज होला. सो त्यो मटेरियलको साइज जुन डिस्टेन्समा Q1 र Q2 लाई सेपरेट गरेको छ त्यसको कन्टेक्स्टमा, त्यसको कम्पेरिजनमा धेरै नै सानो छ भने हामीले त्यो चार्जलाई चाहिँ पोइन्ट चार्ज भनेर डेनोट गरिदिन्छौँ, पोइन्ट चार्ज भनेर रिप्रेजेन्ट गरिदिन्छौँ. र दुईटा चार्जेसको बीचको फोर्सेस र इन्ट्र्याक्सनलाई चाहिँ कुलम्ब्स लले रिप्रेजेन्ट गर्छ. कुलम्ब्स लले. So, first of all, Coulomb's law only valid for rest charges, rest point charges. Rest point charges को लागि चाहिँ मात्रै valid छ Coulomb's law. So if these are the two charges Q1 and Q2 separated at a distance of r, then यो दुवैको बीचमा एउटा फोर्स अफ अट्र्याक्सन या फोर्स अफ रिपल्सन होला. जस्ट लाइक ग्राभिटी इज ओन्ली एट्र्याक्टिभ, बट चार्जेसमा के छ? दे क्यान बी एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ. एट्र्याक्टिभ पनि हुनसक्छ, रिपल्सिभ पनि हुनसक्छ. सो तिनीहरूको दुवैको बीचमा या त फोर्स अफ एट्र्याक्सन या फोर्स अफ रिपल्सन होला. इफ बोथ चार्जेस आर सेम, बोथ चार्जेस आर आइदर पोजिटिभ या बोथ चार्जेस आर आइदर नेगेटिभ, एन्ड द फोर्स इज रिपल्सिभ. एन्ड इफ देयर आर अपोजिट चार्जेस, एउटा प्लस एउटा माइनस छ भने द फोर्स विल बी obviously attractive. So the force of attraction, the force of repulsion between the charges is directly proportional to the product of magnitude of the charges. चार्जेस को मैग्निट्यूड सँग डाइरेक्टली प्रोपोर्शनल छ. भन्नुको मतलब इफ चार्ज को मैग्निट्यूड बढायो भने त्यो चार्जेस को बीचको फोर्स पनि बढ्छ, कीपिङ द डिस्टेन्स कन्स्टेन्ट. अब इफ यहाँ दुवैमा 1 माइक्रोकुलम चार्ज छ भने त्यहाँ सर्टेन फोर्स आइराछ. इफ यहाँ हामीले दुवै मध्ये एउटा चार्ज या दुवै चार्जलाई पनि बढाइरा छौं, इन्क्रिज गराइरा छौं, 1 माइक्रोकुलमबाट 5 माइक्रोकुलम गराइरा छौं, 10 माइक्रोकुलम गराइरा छौं भने चार्ज को मैग्निट्यूड बढाएर हामीले त्यो दुवैको बीचको फोर्सलाई पनि बढाइरा छौं, आइदर फोर्स अफ अट्र्याक्सन या फोर्स अफ रिपल्सन. सेकेन्ड इज the force between them is inversely proportional to the square of distance between them.
अब यो दुवैको बीचमा जो फोर्स होला त्यो यो दुवैको डिस्टेन्स सँग स्क्वायर टाइमले इन्भर्सली प्रोपोर्सनल छ भन्नुको मतलब इफ यो दुवै चार्जेसको बीचको फोर्सलाई सरी दुवै चार्जेसको बीचको डिस्टेन्सलाई इफ मैले 2 टाइम्स बढाइराछु भने त्यसको स्क्वायर टाइमले चाहिँ फोर्स डिक्रिज हुन्छ इफ distance is increasing then the force will decrease if the distance is decreasing then the force will increase inversely proportional square time le if दूरीलाई मैले 3 टाइम्स ले घटाइराछु भने 3 को स्क्वायर 9 टाइम्स ले फोर्स चाहिँ इंक्रीज हुन्छ फलोइङ द इन्भर्स स्क्वायर ल बाइ यो दुवैबाट हामीले के बुझ्छौं कि F is directly proportional to Q1 Q2 and inversely proportional to 1 over R square हामीले यो प्रोपोर्शनालिटी को साइनले इक्वेसन सल्भ गर्न भ्याउँदैनौ सो यो प्रोपोर्शनालिटी को साइन हटाउनलाई F is equals to K Q1 Q2 over R square एउटा कन्स्ट्यान्ट चाहिँ एड अप गरिरा छौ जहाँ त्यो दिस K is प्रोपोर्शनालिटी कन्स्ट्यान्ट यो K चाहिँ के छ प्रोपोर्शनालिटी कन्स्ट्यान्ट K को आफ्नो एउटा भ्यालु छ दैट इज 9 into 10 to the power 9 युनिट हामीले यहाँबाट लेख्न सक्छौ न्यूटन रेडियस यता सरी डिस्टेन्स यता भने मिटर स्क्वायर पर कुलम स्क्वायर सो दैट इज न्यूटन मिटर स्क्वायर पर कुलम स्क्वायर के यो के को भ्यालु चाहिँ स्पेस या भ्याक्युम फ्री स्पेस भ्याक्युम या एयर को लागि छ है मिडियममा के को भ्यालु चेन्ज हुँदै रहन्छ किनकि के इज मिडियम डिपेन्डेन्ट K is medium dependent है जस्ट अपोजिट टु Z हामीले जुन ग्रेभिटेशनल फोर्समा पढेका थियौ G m1 m2 over d स्क्वायर त्यहाँ चाहिँ यो G थियो त्यो इन्डिपेन्डेन्ट अफ मिडियम थियो दुईटा मासेसलाई तिमी पानीमा राख एयरमा राख त्यो दुवैको बीचको फोर्स चाहिँ कन्स्ट्यान्ट रहन्छ बट चार्जेसमा त्यस्तो छैन दुईटा चार्जेसलाई कहाँ राखिराछौ कुन मिडियममा राखिराछौ त्यसले चाहिँ त्यो दुईटा बडीको बीचको फोर्सलाई पनि डिफाइन गर्दो रहेछ सो K इज मिडियम डिपेन्डेन्ट G इज इन्डिपेन्डेन्ट अफ द मिडियम है अर्को K को भ्यालु पनि धेरै ठुलो छ K इज 9 into 10 to the power 9 Newton meter square per coulomb square so that is a huge amount compared to gravitational constant that is only 6.67 into 10 to the power minus 11 Newton meter square per kg square so यो चाहिँ एकदम स्मल छ comparative to K को भ्यालु that's why gravitational force को comparison मा electrostatic force चाहिँ धेरै स्ट्रङ हुँदो रहेछ एउटा अर्को कुरा हामीले यो हेर्दाखेरि हामीले भनिरा छौ कि चार्ज फर्स्टले चार्ज सेकेन्डमा कन्सिडर बोथ आर पोजिटिभ चार्जेस सो दुवै चार्जेसले एक आपसमा फोर्स लगाइराछ चार्ज फर्स्टले चार्ज 2 मा फोर्स लगाइरा यतातिर दैट विल बी द फोर्स अन 2 ड्यू टु 1 चार्ज 2 ले चार्ज 1 मा फोर्स लगाइरा यतातिर सो दैट इज चार्ज अन 1 ड्यू टु 2 फर्स्ट चार्जमा सेकेन्डले गर्दा यतातिर सेकेन्ड चार्जमा फर्स्टले गर्दा यतातिर दुवै फोर्स को म्याग्निट्युड चाहिँ इक्वल रहन्छ सो फोर्स अन 1 ड्यू टु 2 र फोर्स अन 2 ड्यू टु 1 आर इक्वल इन म्याग्निट्युड बट द डिफरेन्स इज एउटा चाहिँ कुरा के छ दुवै अपोजिट डाइरेक्सनमा लागिराछ चार्ज 2 ले चार्ज 1 लाई यतातिर रिपेल गर्न खोजिराछ र चार्ज 1 ले चार्ज 2 लाई उतातिर रिपेल गर्न खोजिराछ सो दे आर अपोजिट इन डाइरेक्सन माइनस साइन त्यसैको लागि छ डाइरेक्सन रिप्रेजेन्ट गर्नलाई कि दे आर इन डिफरेन्ट डाइरेक्सन अपोजिट डाइरेक्सन लागिराछ दे लुक एक्ज्याक्टली लाइक एक्सन रिएक्सन पेयर न्यूटनको थर्ड ल हैन एक्सन रिएक्सन पेयर कि फोर्सेस दुईटा डिफरेन्ट बडीमा एक्ट भइराछ फोर्सेस इक्वल इन म्याग्निट्युडमा छ फोर्सेस अपोजिट इन डाइरेक्सनमा छ सब कुरा छ एउटा कुरा चाहिँ के छुटिराछ कि दिस फोर्स आर एक्टिङ अलोङ द लाइन जोइनिङ द बोथ चार्जेस है that's why they are called centric force centric force centric force कसलाई भन्छ electrostatic force लाई electrostatic force is known as centric force किन दुईटा चार्जेस को एउटा सेन्टरबाट पास हुने लाइन जोइनिङ मा एक्ट गरिराछ they are acting on a line joining the both charges that's why they are called centric force electrostatic force is
सेन्ट्रिक फोर्स। जस्तै कि चार्ज 1 ले चार्ज 2 मा यतातिर फोर्स लगाउन सक्दैन, यतातिर लगाउन सक्दैन, यसले कहाँ लगाउँछ, जुन एउटा लाइनले जोइन गरे होला त्यही लाइन जोइनको एक्सिसमा यसले चाहिँ फोर्स लगाउँछ। सो दैट्स व्हाई दे आर कॉल्ड सेन्ट्रिक फोर्स। हामी यहाँ थियो। सो F इज K Q1 Q2 over R square. K is 9 into 10 to the power 9 Newton meter square per coulomb square. K को लागि स्पेस, भ्याक्युम या एयर को लागि यति भ्यालु रहेछ 9 into 10 to the power 9। K is equals to हुन्छ 1 over 4 pi epsilon naught है भ्याक्युम को लागि। मिडियम को लागि K is 1 over 4 pi epsilon of the medium हैन। एप्सिलॉन को आफ्नै पनि, एप्सिलॉन नोट को आफ्नै पनि एउटा नाम छ, permittivity of free space। एप्सिलॉन नोट is permittivity of free space है। K को आफ्नै पनि एउटा भ्यालु पनि छ। एप्सिलॉन नोट is equals to 8.85 into 10 to the power minus 12 coulomb square per Newton per meter square। यही कुरा यहाँ राख्यो भने F is equals to K को सट्टामा 1 over 4 pi epsilon naught Q1 Q2 over R square। हामीले यहाँबाट पनि E को युनिट हेर्न सक्छौं। यो माथि गयो तल आयो। सो दैट इज coulomb square per Newton meter square है। सो दैट इज द भ्यालु अफ यो एप्सिलॉन नॉट कहाँबाट आयो भन्दाखेरि दिस इज अ एक्सप्रेसन फर क्याल्कुलेटिङ द भेलोसिटी अफ लाइट 1 over mu naught epsilon naught, sorry 1 over root under mu naught epsilon naught। सो mu naught permeability and epsilon naught permittivity है भेलोसिटी अफ लाइट को लागि। यहाँबाट चाहिँ यो एप्सिलॉन यहाँ आएको छ। देयर इज अ रिजन बिहाइन्ड एभ्रिथिङ, र्यान्डमली थोरै राख्दिन्छ। सो हामीले पर्मिटिभिटी को कुरा फेरि ल्याउँछौं। अहिलेको लागि यति इज इनफ। वी विल गेट ब्याक टु दिस टपिक व्हाट इज पर्मिटिभिटी। बट फर्स्टली अहिले चाहिँ हामीले के बुझ्यौ, कुलम्ब्स ल को म्याथमेटिकल फर्म इज F is equals to K Q1 Q2 over R square है। जहाँ K इज के भन्छ प्रोपोर्सनलिटी कन्स्ट्यान्ट, यसको भ्यालु पनि थाहा छ हामीलाई। त्यसलाई अझै एक्सटेन्ड गर्यो भने 1 over 4 pi epsilon naught आउँदो रहेछ। and somehow this look a bit similar to gravitational force। हामी जुन ग्रेभिटेशनल फोर्स, यो इलेक्ट्रोस्टैटिक फोर्स इज दिस, एन्ड ग्रेभिटेशनल फोर्स हेर्दाखेरि हामीले के हेरेको थियो, G m1 m2 over R square या D square भन्दा नि भयो है। सो यहाँबाट हेर्दाखेरि सिमिल्यारिटीज छन्, अझै के भन्छ डिस्टिङ्ग्विश डिफरेन्सिएसन पनि छ इलेक्ट्रोस्टैटिक र ग्रेभिटेशनल फोर्समा। सो सिमिल्यारिटी को कुरा गर्दाखेरि हामीले चाहिँ के हेरिरहेको छौँ कि बोथ आर सेन्ट्रिक फोर्स हैन, बोथ अलङ द लाइन जोइनिङमा एक्ट गरिरहेको छ। त्यसपछि अर्को चाहिँ भइहाल्यो तिम्रो बोथ आर एक्जाम्पल अफ एक्सन रिएक्सन पेयर। एन्ड डिफरेन्सको कुरा गर्दाखेरि इलेक्ट्रोस्टैटिक फोर्स इज इफेक्टिभ एज वेल एज रिपल्सिभ, एन्ड ग्रेभिटेशनल फोर्स इज ओन्ली एट्र्याक्टिभ। ग्रेभिटेशनल फोर्स को म्याग्निट्युड कम्पेरेटिभ टु इलेक्ट्रोस्टैटिक फोर्स एकदम कम छ। इफ हामीले म्याथमेटिकली त्यो कुराले सो गर्नु पर्यो भने हामी यसरी देखाउन सक्छौँ। If you have to compare the force of gravity and electrostatic forces between the body, you can say like दुईटा प्रोटोन को बीचको ग्रेभिटेशनल फोर्स र दुईटा प्रोटोन को बीचको इलेक्ट्रोस्टैटिक फोर्स। सो हामीले मास अफ प्रोटोन थाहा छ। मास अफ प्रोटोन इज 1.67 into 10 to the power minus 27 kg। Same as charge of proton था सा, charge of proton is 1.6 into 10 to the power minus 19 coulomb।
सेम एज हामीले इफ एफ इलेक्ट्रोस्टैटिक निकाल्यो भने दैट इज के दुईटा प्रोटोन नै छ, सो दैट इज के क्यू स्क्वायर बाई डी डी स्क्वायर, एंड एफ ग्रेविटेशनल निकाल्यो भने सो दैट इज जी एम स्क्वायर बाई डी स्क्वायर। के को भ्यालु थाहा छ हामीलाई 9 into 10 to the power 9। चार्ज अफ प्रोटोन थाहा छ दैट इज 1.6 into 10 to the power minus 19 कुलम को स्क्वायर ओभर डिस्टेंस इज डी स्क्वायर। एफ ग्रेविटेशनल निकाल्यो भने जी को भ्यालु थाहा छ हामीलाई 6.67 into 10 to the power minus 11। त्यस्तै गरी मास थाहा छ हामीलाई दैट इज 1.6 into 1.67 into 10 to the power minus 27 को स्क्वायर over d square। Both are separated at same distance, so distance will be same, d र d cancel out हुन्छ। On comparing both, that is कुनै एउटाले अर्कोलाई डिवाइड गर्नु पर्यो, so that is हामीले fe over fg निकालिरहेछौँ, so that is nearly 10 to the power 36। that is a huge number, right? So f electrostatic force is 10 to the power 36 times greater than that of gravitational force between दुईटा प्रोटोन को। so still यत्रो ह्युज फोर्सेस छ दुईटा प्रोटोन को बीचमा, ग्रेविटेशनल फोर्स को कन्टेक्स्ट में 10 to the power 36 10 to the exponent 36 टाइम्स ग्रेटर छ। एउटा आउट अफ क्युरियोसिटी एउटा क्वेशन चाहिँ के आउन सक्छ, इफ त्यति फोर्सले अभियसली दुईटा प्रोटोन सेम चार्ज छ भने एक आपसलाई रिपेल गरिहाल्ला, रिपल्सिभ फोर्स त्यत्रो ह्युज छ, सो यत्रो रिपल्सिभ फोर्स एक्जर्ट गर्दा एक आपसमा एक्जर्ट गर्दाखेरि पनि वाट इज द रिजन दे आर लोकलाइज, दे आर बाउन्डेड इनसाइड द न्युक्लियस, दैट इज ड्यू टू स्ट्रङ न्युक्लियर फोर्स। हामीले न्युक्लियर फोर्सको बारेमा न्युक्लियर फिजिक्समा पढ्छौँ, and that is out of our context, so अहिले को लागि we are not going to discuss that। हामीले यति बुझ्नु पर्ने कि ग्रेविटेशनल फोर्स को कन्टेक्स्ट मा त इलेक्ट्रोस्टैटिक फोर्स 10 to the power 36 टाइम्स ग्रेटर छ प्रोटोन को केसमा। सेम एज हामीले इलेक्ट्रोन को लागि पनि निकाल्न सक्छौं, इलेक्ट्रोन को पनि हामीले मास थाहा छ, मास अफ इलेक्ट्रोन चाहिँ कति छ 9.1 into 10 to the power minus 31 kg, है। सेम एज चार्ज अफ प्रोटोन इज इक्वल टु द चार्ज अफ इलेक्ट्रोन, सो दैट इज 1.6 into 10 to the power minus 19 कुलम। हामीले यहाँ पनि एफ इलेक्ट्रोस्टैटिक र एफ ग्रेविटेशनल निकाल्यो, दुईटा इलेक्ट्रोन को बीचको ग्रेविटेशनल फोर्स र दुईटा इलेक्ट्रोन को बीचको इलेक्ट्रोस्टैटिक फोर्स निकाल्यो भने हामीले लास्टमा एफ इलेक्ट्रोस्टैटिक ओभर एफ जी कति पाउँछौँ, दैट इज अप्रोक्सिमेटली 10 to the power 40। सो एफ इलेक्ट्रोस्टैटिक इज 10 to the power 40 times greater than the F gravitational between two electron, right? Electrostatic force between duita electron is 10 to the power 40 times more than that of gravitational force between two electron। हालांकि slightly electrostatic force between electron body छ, that is the reason is कि electron को mass से comparatively धेरै कम छ प्रोटोन भन्दा, so mass धेरै कम छ भने gravitational force एकदम कम होला, gravitational force कम छ भने ओभरअल त इलेक्ट्रोस्टैटिक फोर्स बढिहाल्यो, सो दिस इज वन अफ द रिजन। हामीले यहाँबाट यो कम्पेयर गरेर यो थाहा पायौ कि इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ कति स्ट्रङ हुँदो रहेछ ग्रेविटेशनल फोर्स को कम्पेरिजनमा। फेरि व्हाट इज दैट होल्ड्स आवर युनिभर्स, हैन। सो अन अ न्युक्लियर स्केल न्युक्लियर फोर्सेसहरु, अन अ एटोमिक स्केल इलेक्ट्रिक फोर्सेसहरु, र अन अ लार्जर स्केल दैट ग्यालेक्सी र स्टारहरुको ग्यालेक्सी स्टार हेभनली मास ठुल्ठुलो मासेसहरुको प्लानेट, हैन, त्यो स्केलमा चाहिँ ग्रेविटेशनल फोर्स। फेरि एउटा कन्ट्राडिक्सन चाहिँ के आउँछ कि मैले त डी लाई क्यान्सल आउट गरेको थिएँ, सो दैट इज इन्डिपेन्डेन्ट, त्यतिकै डिस्टेन्समा इलेक्ट्रोस्टैटिक फोर्स भयो भने त्यो चाहिँ त्यति टाइम्स बढी पावरफुल हुँदो रहेछ, स्ट्रङ हुँदो रहेछ। सो द एक्चुअल रिजन इज कि लार्जर स्केलमा किन ग्रेविटेशनल फोर्स एक्ट गरिरहेछ, so that is due to charge per unit mass जुन छ त्यो ठुलो स्केलमा चाहिँ कम हुँदो रहेछ चार्ज पर युनिट मास, so that is the reason larger स्केलमा ग्रेविटेशनल फोर्स इज डोमिनेटिङ देन इलेक्ट्रोस्टैटिक फोर्स। जस्तै कि फर एन एक्जाम्पल मार्स र अर्थ को फ्री चार्ज इज अप्रोक्सिमेटली 400,000 कुलम, so that is compared to mass that is so small, so that the gravitational force between earth and Mars is 10 to the power 27 times more than that of the
electrostatic force. So larger scale ma gravitational force is responsible, smaller scale ma electrostatic force, that is charges को scale ma. अर्को चाहिँ हाम्रो भइहाल्यो कि getting back to Coulomb's law, that is F is equals to K Q1 Q2 over R square. If सबैलाई 1 1 मानिदियो भने हामीले के पाइराछौं, if charges are 1 1 unit and R is 1 unit, distance is 1 unit, then F is equals to K if Q1 Q2 1 unit sir and R only 1 unit. It is 1 coulomb charge 1 meter ma या 1 microcoulomb smaller distance ma छ भने सब 1 unit छ भने F is equals to K भइहाल्यो. K को unit थाहा छ हामीलाई, सो हामीले के भन्छौ, F is equals to 9 into 10 to the power 9 न्यूटन भइहाल्यो है, सब युनिट छ भने. यहाँबाट हामीले के भन्छौ कि if 1 meter distance मा या 1 unit distance मा दुईटा चार्जेस Q1 Q2 सेपरेट गरेका छ and both are identical charge, so both are Q charge नै भनौं. if 1 meter को डिस्टेंस मा Q र Q सेपरेट गरेका छ र Q र Q को बीचको फोर्स if 9 into 10 to the power 9 न्यूटन छ भने हामीले म्याथमेटिकली त्यसलाई राख्यो भने F is equals to K Q square, that is Q1 Q2 the same, दुईटा सेम आइडेन्टिकल चार्जेस सेम चार्जेस राखिराछौ 1 unit distance मा R will be 1. F is 9 into 10 to the power 9 छ भने F र K इक्वल भइहाल्छ. So 9 into 10 to the power 9 is equals to 9 into 10 to the power 9 into Q square. यहाँबाट हामीले के पायो, Q square is equals to 1. So therefore Q is equals to plus minus 1 coulomb. भन्नुको मतलब हामीले 1 coulomb चार्ज लाई यसरी पनि डिफाइन गर्न सक्छौ कि if two identical charges हैन, two same charges रिपेल, obviously दुईटा सेम चार्जेस भने दुवैले एक आपसलाई रिपेल गर्छ है, दुवैले एक आपसलाई रिपेल गर्छ. So if two identical charges, two same charges repel each other with a force of 9 into 10 to the power 9 Newton, then we said the charges is said to be 1 coulomb. Then the charges is कति छ, 1 coulomb को charges. So this is how we can define 1 coulomb charge in the context of force को context मा चाहिँ यसरी हामीले 1 coulomb charge लाई डिफाइन गर्न सक्छौं. Coulomb's law बाट नै हामीले एउटा कुरा यो पनि हेरेका थियौ. अब now we are getting back to permittivity. What actually permittivity is? Conceptual wise हामी चाहिँ बुझ्न गइराछौं. So from Coulomb's law F is equals to K Q1 Q2 over R square भन D square भन. यहाँबाट हामीले के बुझेका थियौ कि K चाहिँ के छ, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट जो आफैमा पनि 1/4 पाई एप्सिलन नॉट छ. हुन त मिडियममा छ भने फोर्स एप्सिलन या एप्सिलन m र फ्री स्पेसमा राखिराछ, भ्याक्युममा राखिराछ, एयरमा राखिराछ भने हामीले यहाँ एप्सिलन नॉट लेख्न मिल्यो. एप्सिलन नॉट इज परमिटिभिटी अफ फ्री स्पेस है. Okay, so by implementing the value of K we can write 1/4 pi epsilon Q1 Q2 over R square. So what is epsilon naught? This is permittivity of free space. Permittivity of free space. Vacuum को लागि या air को लागि it is epsilon naught. Medium को लागि it is represented by EM. Right? Permittivity of a medium. Permittivity of a medium. So if दुईटा चार्ज लाई vacuum मा या air मा राखिराछ भने त्यहाँ this is 1/4 pi epsilon naught. एउटा दुईटा चार्ज लाई कुनै मिडियम मा राखिराछ, वाटर मा राखिराछ, ग्लास मा राखिराछ, कुनै अर्को मिडियम मा राखिराछ भने त्यो मिडियम को परमिटिभिटी त्यहाँ चाहिँ एड अप हुन्छ. दैट इज 1/4 pi epsilon m. So what actually permittivity is? Conceptually बुझ्दाखेरि जब हामीले there is a two way of understanding permittivity. What actually permittivity is? First is हामीले यसरी बुझ्न सक्छौं कि if this is charge Q1 है, एउटा point charge लियो Q1 अनि एउटा अर्को point charge लियो Q2. दुवै point charge ले एक आपसमा फोर्स ट्रान्समिट गर्छ हैन, फोर्स एक्सर्ट गर्छ. सो
चार्ज 1 ले चार्ज 2 मा फोर्स एक्सर्ट गर्दाखेरि र चार्ज 2 ले चार्ज 1 मा फोर्स एक्सर्ट गर्दाखेरि र फोर्स एक्सर्ट भन्नुको मतलब फोर्स ट्रान्समिट नै गरिरहेछ एक्चुअली। सो त्यो फोर्स ट्रान्समिसनको टाइममा जुन मिडियममा राखिरहेछ त्यो मिडियमले चाहिँ सर्टेन रेसिस्टेन्स क्रिएट गरिरहेछ त्यो फोर्स ट्रान्समिसनमा, त्यो फोर्स ट्रान्सफर हुँदाखेरि फोर्स अर्को चार्जमा एक्सर्ट गर्दाखेरि सर्टेन रेस्ट्रिक्सन दिइरहेछ, सर्टेन रेसिस्टेन्स दिइरहेछ। त्यो रेसिस्टेन्स भनेको पर्मिटिभिटी अफ द मिडियम है। जति पर्मिटिभिटी ग्रेटर त्यति बढी रेसिस्टेन्स चाहिँ क्रिएट गराइरहेछ, त्यति बढी रेसिस्टेन्स चाहिँ दिइरहेछ त्यो चार्जेसको बीचको फोर्सलाई इन्टरप्ट गर्नलाई, त्यो चार्जेसको बीचको फोर्सलाई इन्टरप्ट गर्नलाई। यहाँ हामीले यो कन्टेक्स्टमा पनि बुझ्न सक्छौँ, अब जुन इजी लाग्छ त्यो समात्ने। चार्जले फोर्स भन्दाखेरि एनर्जी ट्रान्सफर गरिरहेछ, एनर्जी ट्रान्समिट गरिरहेछ। सो व्हेन चार्ज 1 ले एनर्जी ट्रान्समिट गरिरहेछ चार्ज 2 निर, देन जुन मिडियममा राखिरहेछ त्यो मिडियमले सर्टेन अमाउन्ट अफ एनर्जी एब्जर्भ गरिहाल्छ। सो इफ यसले 100% एनर्जी इमिट गरिरहेछ भने अभियसली चार्ज 2 निर 100% एनर्जी जाँदैन। इफ सर्टेन अमाउन्ट अफ एनर्जी इज अब्जर्भ बाई द मिडियम, केही कम अमाउन्ट अफ एनर्जी गइरहेछ, मान 40% एनर्जी एब्जर्भ गरिरहेछ, 60% एनर्जी गइरहेछ। सो जुन एनर्जी एब्जर्भ गरिरहेछ त्यो प्रोपर्टी अफ द मिडियम इज कन्सिडर्ड टु बी पर्मिटिभिटी अफ द मिडियम है। सब मिडियमको आफ्नो डिफ्रेन्ट नेचर हुन्छ, त्यो एनर्जी एब्जर्भ गर्ने, एनर्जी कन्ज्युम गर्ने। सो सबै मिडियमको चाहिँ पर्मिटिभिटी डिफ्रेन्ट आउँछ। मतलब हायर द पर्मिटिभिटी मिन्स मोर द अमाउन्ट अफ एनर्जी एब्जर्प्सन मिन्स लेसर द फोर्स, फोर्सलाई त्यतिकै डिक्रिज गरिरहेछ, घटाइरहेछ। सो हामीले या त त्यो एनर्जीको कन्टेक्स्टमा बुझ्न सक्छौँ, या अर्को चाहिँ के छ कि हामीले पर्मिटिभिटीलाई रेसिस्टेन्सको फर्ममा पनि बुझ्न सक्छौँ। Q1 र Q2 ले एक आपसमा जुन फोर्स एक्सर्ट गरिरहेछ, सो वाट एभर द मिडियम इज, जुन मिडियममा राखिरहेको छ त्यो मिडियमले जति रेसिस्टेन्स क्रिएट गराइरहेछ त्यो फोर्स ट्रान्समिसनमा, that is the permittivity of that medium. So greater the permittivity, so more the restriction, more the resistance to the transfer of force. So obviously the force will decrease, force कम भइहाल्छ। र यहाँ हामीले रिलेसनमा पनि हेर्न सक्छौँ, यहाँबाट पनि हेर्न सक्छौँ कि फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु 1/ε0। फोर्स चाहिँ पर्मिटिभिटीसँग इन्भर्सली प्रोपोर्सनल छ। सो पर्मिटिभिटी बढ्नु भनेको त्यो दुईटा चार्जको बीचको फोर्स घट्नु, पर्मिटिभिटी घट्नु भनेको दुईटा चार्जको बीचको फोर्स चाहिँ इन्क्रिज हुनु। अर्को कुरा कि भ्याक्युममा या स्पेसमा देयर इज नो मिडियम हैन, भ्याक्युममा मिडियम छैन। या एयर र भ्याक्युमलाई किन चाहिँ इक्वली ट्रिट गरे हुन्छ बुकमा, हुन त दे आर नट इक्वल। पर्मिटिभिटी अफ एयर एन्ड पर्मिटिभिटी अफ भ्याक्युम आर डिफरेन्ट, तर पर्मिटिभिटी अफ एयर इज 1.005 times more than permittivity of air is 1.005 times greater than the permittivity of free space, vacuum. So हुन त एकदम नेग्लिजिबल अमाउन्ट बडी छ हैन, द्याट्स वाइ एयर को र भ्याक्युम को लाई इक्वली ट्रिट गरिदिन्छ कि एयर मा जति पर्मिटिभिटी छ भ्याक्युम को पर्मिटिभिटी पनि त्यतिकै मानिहालौँ, किनकि एकदम स्मल अमाउन्ट अफ बडी छ नि। सो हाम्रो टेक्स्ट बुक को अकॉर्डिंग या सबमा हामीले पर्मिटिभिटी अफ एयर र पर्मिटिभिटी अफ फ्री स्पेस, पर्मिटिभिटी अफ भ्याक्युम लाई चाहिँ सेम ट्रिट गर्छ, मतलब बोथलाई इक्वली मानिरहेछ। अर्को कुरा सो रिलेटिभ पर्मिटिभिटी और डाइइलेक्ट्रिक कन्स्ट्यान्ट। सो बेसिकली रिलेटिभ पर्मिटिभ भनेको चाहिँ के हुन्छ, ER इज इक्वल्स टु EM over E0, ratio of permittivity of a medium to permittivity of free space, permittivity of vacuum. So basically यसले चाहिँ के भन्न खोजिरहेको छ, हामीले थाहा छ कि पर्मिटिभिटी भ्याक्युममा चाहिँ हुन्छ मिनिमम हैन, भ्याक्युममा डिस्टर्बेन्स चाहिँ मिनिमम छ, सो फोर्स ट्रान्सफर चाहिँ म्याक्सिमम हुन्छ। सो पर्मिटिभिटी इन भ्याक्युम इज मिनिमम, देयरफोर भ्याक्युममा दुईटा चार्जको बीचको फोर्स चाहिँ म्याक्सिमम हुन्छ। पर्मिटिभिटी मिनिमम छ भ्याक्युममा। सो अनि त्यसपछि हामीले जुन मिडियममा पनि राख्यो भने त्यो भ्याक्युम भन्दा पर्मिटिभिटी बढी नै आउँछ, पर्मिटिभिटी इन्क्रिज नै हुन्छ त्यो मिडियमको। के भन्छ त्यो मिडियमको रेसिस्टिभ नेचर चार्जको फोर्सेसलाई लिएर, चार्जको फिल्डलाई लिएर इन्क्रिज नै हुन्छ, पर्मिटिभिटी इन्क्रिज नै हुन्छ। र जसले गर्दाखेरि मिडियम
टु मिडियम मतलब भ्याक्युम को कन्टेक्स्ट में हरेक मिडियम को पर्मिटिभिटी ग्रेटर छ एंड त्यसले गर्दाखेरि भ्याक्युम बाहेक सब मिडियम में फोर्स डिक्रिज नै हुन्छ फोर्स इज मैक्सिमम भ्याक्युम में मात्रै अर्को कुरा कि यसले ई नट इज स्टैंडर्ड भ्यालु भ्याक्युम में यसको चाहिँ फिक्स आइरहेछ दैट इज 9 दैट इज द मैक्सिमम भ्यालु एप्सिलन नट त्यसपछि कि कुनै पनि मिडियम त्यो भ्याक्युम को कन्टेक्स्ट में कति बढी रेसिस्टिभ छ सो दैट इज रिलेटिभ पर्मिटिभिटी हामीले यसरी पनि डिफाइन गर्न सक्छौं कि पर्मिटिभिटी अफ फ्री स्पेस को कन्टेक्स्ट में कति टाइम्स बढी चाहिँ त्यो छ मिडियम को पर्मिटिभिटी सो दैट इज द रिलेटिभ पर्मिटिभिटी so we can define relative permittivity as a ratio of permittivity of medium to ratio of permittivity of free space. We can also define it as a key medium co permittivity is how many times of the permittivity of free space, so that is the relative permittivity of the medium. So यही बात हामीले यसरी पनि लेख्न सक्छौं that is EM medium co permittivity is equals to ER times E naught मतलब medium को permittivity कति गुना छ स्पेस को भ्याक्युम को पर्मिटिभिटी को सो दैट इज रिलेटिभ पर्मिटिभिटी अर्को चाहिँ हामीले यसैले फोर्स को टर्म में पनि बुझ्न सक्छौं कसरी बुझ्न सक्छौं जस्तै फोर्स भ्याक्युम को इज एफ नट ले रिप्रेजेन्ट गर्छ दैट इज 1/4 पाई एप्सिलन नट q1 q2 ओभर r स्क्वायर सो त्यस्तै एउटा मिडियम को फोर्स है फोर्स इन मिडियम लाई 1/4 पाई एप्सिलन m मिडियम को q1 q2 सेपरेटेड r डिस्टेंस r स्क्वायर दुवैलाई डिवाइड गर्यो भने m नट ओभर fm निकाल्यो भने हामीले के पाउँछौं बाँकीको सबै क्यान्सल आउट हुन्छ सो दैट इज em माथि गइहाल्यो किनकि 1 ओभर e नट डिवाइड 1 ओभर em सो दैट विल बिकम em ओभर e नट सो यही रिलेसनले हामीले यहाँ पनि लेख्न सक्छौं कि रिलेटिभ पर्मिटिभिटी भनेको em ओभर e नट em ओभर e नट इज f नट ओभर fm सो हामीले यसरी पनि भन्न सक्छौं f नट ओभर fm फोर्स को कन्टेक्स्ट मा यसलाई एक्सप्लेन गर्नु पर्यो भने हामीले यसरी भन्न सक्छौं कि मिडियम मा फोर्स चाहिँ के हुन्छ डिक्रिज हुन्छ र भ्याक्युम मा चाहिँ फोर्स म्याक्सिमम छ सो त्यो मिडियम को फोर्स भ्याक्युम को फोर्स भन्दा कति कम छ कति डिक्रिज भइराछ त्यसरी पनि हामीले रिलेटिभ पर्मिटिभिटी लाई डिफाइन गर्न सक्छौं सो हाउ मेनी टाइम्स द फोर्स इज डिक्रिजिङ इन दैट मिडियम जति बढी रिलेटिभ हुन्छ मतलब रिलेटिभ पर्मिटिभिटी जति हायर हुन्छ फोर्स त्यति बढी चाहिँ मिडियम मा डिक्रिज हुन्छ तर यो सँगै उल्टा छ रिलेटिभ पर्मिटिभिटी जति के भन्छ बढी छ त्यो मिडियम को पर्मिटिभिटी स्पेस को पर्मिटिभिटी भ्याक्युम को पर्मिटिभिटी को कन्टेक्स्ट मा त्यति बढी छ सो हाम्रो अर्को टपिक चाहिँ छ superposition of charges यहाँ एउटा q1 चार्ज छ एन्ड एउटा माइनस q2 चार्ज छ सो obviously दुवैको बीच एउटा फोर्स अफ इन्ट्र्याक्सन छ q1 ले q2 लाई आफूतिर तानिरा होला र q2 ले q1 लाई आफूतिर तानिरा होला सो हामीले q2 को फोर्स कुरा गर्छौं q2 ले q1 लाई आफूतिर तानिराछ सो फोर्स एक्सर्टिङ अन 1 ड्यू टु 2 सो दैट इज फोर्स अन 1 ड्यू टु 2 f12 भनेको q2 ले चाहिँ q1 लाई कति फोर्स ले आफूतिर तानिराछ दैट इज f12 सो इफ हामीले एउटा थर्ड चार्ज ल्याइदियो दैट इज q3 माइनस q3 सो दैट थर्ड चार्ज ले पनि q1 मा के न के फोर्स लगाइरा होला थर्ड चार्ज ले पनि उले आफूतिर तानिरा होला along the line joining the both charges so third charge ले जुन q1 मा फोर्स लगाइरा छ that is f on force on 1 due to 3 फर्स्ट चार्ज मा थर्ड ले लगाइराको फोर्स सो हामीले चाहिँ के बुझ्नु पर्ने खासमा कि थर्ड चार्ज को प्रेजेन्स ले या थर्ड चार्ज ले जुन फर्स्ट चार्ज मा फोर्स लगाइरा छ त्यसले गर्दाखेरि फर्स्ट र सेकेन्ड चार्ज को बीच मा चाहिँ फर्स्ट र सेकेन्ड चार्ज को बीच को फोर्सेस मा चाहिँ कुनै चेन्ज आउने छैन सो f1 सरी फोर्स अन 1 ड्यू टु 2 जुन छ त्यो चाहिँ इन्डिपेन्डेन्ट छ independent on
presence or absence of Q3 होस् नहोस् F जुन Q1 र Q2 को बीचमा जुन फोर्स छ त्यो चाहिँ थर्ड चार्जमा डिपेन्डेन्ट छैन। हालाकि Q3 को नेट चार्ज चाहिँ चेन्ज हुन्छ। Q3 मा लागिरहेको नेट चार्ज विल बी अल्टर्ड, विल बी डिफरेन्ट, विल बी चेन्ज हैन, बट Q1 र Q2 को बीचको फोर्स चाहिँ चेन्ज हुँदैन। दैट इज इन्डिपेन्डेन्ट अफ प्रेजेन्स या एब्सेन्स अफ Q3 या अरु कुनै चार्जेस है। सो हामीले के बुझ्छौं कि the force of interaction between two charges is independent on the presence or absence of other charges। Q1 र Q2 को जुन फोर्स छ त्यसलाई कुनै इफेक्ट हुँदैन, त्यो मा चाहिँ कुनै फरक आउँदैन थर्ड चार्ज या अरु कुनै चार्जेसले गर्दाखेरि। दे आर इन्डिपेन्डेन्ट है। तर Q मा लागिरहेको नेट फोर्स मा चाहिँ चेन्ज आउँछ। Q net will be something else, Q net will be changed है। So this was one of the property that दुईटा चार्जेस को बीचको फोर्स चाहिँ चेन्ज हुँदैन थर्ड चार्जले गर्दाखेरि। दुईटा चार्जेस को बीचको फोर्स चाहिँ एज इट इज रहिरहन्छ। बट जुन नेट फोर्स जुन चेन्ज भइराछ अर्को चार्जेसले गर्दाखेरि यसैलाई प्रिन्सिपल अफ सुपरपोजिसन चाहिँ भन्दो रहेछ। प्रिन्सिपल अफ सुपरपोजिसन What is principle of superposition? If n number of charges चाहिँ एक्ट गरिराछ एउटा चार्जमा हैन, सो त्यो सबै चार्जेसले लगाइरहेको फोर्सको वेक्टर समले चाहिँ त्यो चार्जमा लागिरहेको नेट फोर्स चाहिँ दिदो रहेछ। जस्ट एज इफ दिस इज प्लस Q चार्ज, यहाँ चाहिँ एउटा माइनस प्लस Q1 चार्ज माइनस Q2 चार्ज छ, यहाँ एउटा अर्को चार्ज इज माइनस Q3, यहाँ अर्को चार्ज इज माइनस Qn। सो अपोजिट चार्जेस अभियसली एट्र्याक्ट गर्छ। Q1 लाई Q2 ले लगाइरहेको फोर्स चाहिँ टुवर्ड Q1 यतातिर होला along the line joining, so that is force on 1 due to 2। Q3 ले Q1 ले आफूतिर तानिरा होला along the line joining, so force on 1 due to 3 चाहिँ यतातिर भइहाल्यो। र Qn ले यसलाई यतातिर तानिरा होला along the line joining, so force on 1 due to n चाहिँ यतातिर होला। सो हामीले के भन्छौं, यो डिफरेन्ट चार्जेसले यो बडीमा डिफरेन्ट डाइरेक्सनमा चाहिँ फोर्स लगाइराछ एन्ड डिफरेन्ट म्याग्निट्युडको फोर्स पनि लगाइरा होला। बट यो चार्जमा लागिरहेको नेट फोर्स चाहिँ कति होला? सो हामीले के भन्छौं, F net on F1, फर्स्ट चार्जमा लागिरहेको नेट फोर्स चाहिँ त्यहाँ त्यो चार्जमा एक्सर्ट गर्ने सबै चार्जेसहरुको फोर्सेसको वेक्टर सम चाहिँ हुँदो रहेछ। सो दैट इज फोर्स on 1 due to 2 प्लस फोर्स on 1 due to 3 एन्ड so on गरेर फोर्स on 1 due to n चार्ज गर्यो भने हामीले त्यो बडीमा लागिरहेको त्यो चार्ज पार्टिकलमा लागिरहेको नेट फोर्स चाहिँ निकाल्न सक्छौं। सो व्हाट इज प्रिन्सिपल अफ सुपरपोजिसन? सुपरपोजिसनले चाहिँ के भन्दो रहेछ कि द नेट फोर्स exerting on a charged particle is given by, is defined by the sum of all the forces, vector sum of all the forces exerting by other remaining charges है। अरु चार्जेसले त्यहाँ जति फोर्स लगाइराछ त्यो सबै फोर्सको वेक्टर समले चाहिँ त्यहाँ लागिरहेको नेट फोर्स चाहिँ दिदो रहेछ। सो दिस इज कल्ड प्रिन्सिपल अफ सुपरपोजिसन। एन्ड हामीले फाइनली इफ कुलम्ब्स ललाई वेक्टर फर्ममा लेख्नु पर्यो भने हाउ क्यान वी राइट कुलम्ब्स ल इन वेक्टर फर्म? सो इट इज इजी। दिस इज एउटा चार्ज Q1
and this is another charge q2. They are separated at a distance r, हैन, r magnitude को दूरीमा राखिराछ भने q1 q2 चार्जलाई हामीले के भन्छौं कि q1 लाई q2 ले if both are same type of charges छ भने obviously repulsive होला, धकेल्छ. Opposite type को charges होला भने attractive होला. So both are positive charge, repulsive होला. This is Coulomb's law in vector form. Vector form मा पनि एउटा चाहिँ पोजिसन भेक्टर को बेसिसमा हुन्छ, एउटा सिधै भेक्टर फर्ममा लेख्न मिल्छ है. सो हामीले के बुझ्छौं कि q1 ले q2 लाई यतातिर फोर्स लगाइरा होला. सो दैट इज फोर्स अन 2 ड्यू टु 1. सो हामीले अहिले कुन फोर्स को कुरा गरिरा छौं? चार्ज 1 ले चार्ज 2 मा लगाइरहेको फोर्स इज फोर्स अन 2 ड्यू टु 1. सेम एज चार्ज 2 ले पनि चार्ज 1 मा फोर्स लगाउँछ यतातिर, त्यो फोर्सलाई चाहिँ हामीले भन्छौं चार्ज फोर्स अन 1 ड्यू टु 2. सो यो फोर्स चाहिँ सेकेन्ड चार्ज को फोर्स को कुरा गरिरहेको छ कि सेकेन्ड चार्जले फर्स्ट चार्जमा कति फोर्स चाहिँ एक्सर्ट गरिरहेछ, कति फोर्स चाहिँ लगाइरहेछ. दिस आर द चार्जेस. सो बेसिकली हामीले 1 to 2 को कुरा गर्यो भने 1 देखि 2 सम्मको युनिट भेक्टर लियो भने r12, 1 देखि 2 सम्मको डिस्टेंस इज r12 अनि r is the magnitude and r12 will be the unit vector जसले डाइरेक्सन दिन्छ उतातिरको. So we can say force from 1 to force on 2 due to 1. हामीले फर्स्ट चार्ज को फोर्स को कुरा गरिरहेका छौं कि चार्ज 1 ले चार्ज 2 मा कति फोर्स लगाइरहेछ, दैट इज फोर्स on 2 due to 1. Force on 2 due to 1. Force on 2 due to 1. फर्स्ट चार्जले गर्दाखेरि सेकेन्ड चार्जमा कति फोर्स लागिरहेछ. सो वी क्यान राइट k q1 q2 ओभर r स्क्वायर इन्टु डाइरेक्सन को लागि हामीले भन्छौं r12 क्याप है. युनिट भेक्टरले चाहिँ के दिइराछ, डाइरेक्सन दिइराछ. सो हामीले फर्स्ट चार्ज को फोर्स को कुरा गरिरहेका छौं भने फर्स्ट 2 सेकेन्ड सम्मको डिस्टेंस इज r from 1 to 2, r from 1 to 2 है. r12 लाई लेख्दाखेरि चाहिँ डिस्टेंस फ्रम 1 to 2, 1 देखि 2 सम्मको दूरी, किनकि फोर्स त 1 को फोर्स को कुरा गरिरहेछ कि 1 ले कति फोर्स लगाइरहेछ 2 मा. सो दिस इज द फोर्स अफ 1. चार्ज 1 ले चाहिँ कति फोर्स लगाइरहेछ त्यसलाई k21 ले रिप्रेजेन्ट गरिरहेछ. नाउ हामीलाई चाहिँ के थाहा छ कि कुनै पनि भेक्टर भनेको त्यही भेक्टर को म्याग्निट्युड इन्टु युनिट भेक्टर. सो त्यो युनिट भेक्टर भनेको त्यो भेक्टर ओभर त्यो भेक्टर को मोड र हामीले त्यहाँबाट युनिट भेक्टर पायौ. यहाँ r12 को युनिट भेक्टर छ. सो r12 लाई हामीले चाहिँ के लेख्न सक्छौं, r12 लाई चाहिँ के लेख्न सक्छौं, r भेक्टर ओभर r भेक्टर को मोड. सो r भेक्टर को मोड इज बेसिकली r नै. सो हामीले f21 लाई चाहिँ k q1 q2 ओभर r स्क्वायर टाइम्स r12 को युनिट भेक्टर चाहिँ कति लेख्न सक्छौं, r भेक्टर टाइम्स r को मोड. सो r भेक्टर को मोड इज r नै. सो दिस इज बेसिकली यो चाहिँ भइहाल्छ k q1 q2 ओभर r क्यूब टाइम्स r भेक्टर. सो यो चाहिँ फोर्स भेक्टर फर्ममा देखाइरहेछ डाइरेक्सन वाइज कि q1 ले q2 मा कति फोर्स एक्सर्ट गरिरहेछ. सो दैट इज k q1 q2 ओभर r क्यूब टाइम्स r भेक्टर है. सो दिस इज one of the way. या हामीले यसरी पनि बुझ्न सक्छौं. दिस इज अल्सो द भेक्टर फर्म है, दुवैबाट सेम एज. उल्टा भन्यो भने फ्लिप गरिदिने. अब इफ सोध्यो कि चार्ज सेम वाइज 2 ले चाहिँ 1 मा कति फोर्स लगाइरहेछ त्यो निकाल्नु पर्यो भने हामीले भन्छौं फोर्स अन 1 ड्यू टु 2 ले लगाइरहेको फोर्स है. फोर्स अन 1 ड्यू टु 2 निकाल्दाखेरि हामीले चाहिँ के गर्छौं, obviously यताबाट यहाँसम्मको r लियो भने r21 हैन, 2 देखि 1 सम्मको डिस्टेंस. सो दिस विल बी k q1 q2 ओभर r स्क्वायर टाइम्स r21, 2 देखि 1 सम्मको युनिट भेक्टर. युनिट भेक्टरलाई कसरी लेख्न सक्छौं, r12 भेक्टर इज इक्वल्स टु k q1 q2 ओभर r स्क्वायर टाइम्स r21 भेक्टर ओभर r को मोड.
r vector को मोड that is r नै है r को magnitude. So this will become k q1 q2 over r cube times r21 vector. Basically r चाहिँ उल्टा छ, so that is r12 is minus of r21. त्यसैले गर्दाखेरि r ले चाहिँ फोर्स लाई पनि त्यो गरिदिन्छ, फोर्स 12 is equals to minus of f21. म्याग्निट्युड मा चाहिँ इक्वल छ र डाइरेक्सन मा चाहिँ अपोजिट छ। या हामीले यसरी लेख्न सक्छौं कि r12 को मोड is equals to f12 को मोड 21 को मोड 1 to 21 चाहिँ इक्वल छ, म्याग्निट्युड मा इक्वल छ, डाइरेक्सन मा चाहिँ चेन्ज छ। फेरि यहाँ चाहिँ एउटा कुरा चाहिँ के ध्यानमा राख्नुपर्ने, दुईटा सेम चार्जेस लिएको थियो जसले गर्दाखेरि फोर्सेस को डाइरेक्सन चाहिँ अर्कोतिर छ। मतलब इफ हामीले अपोजिट चार्जेस लियो भने फोर्सेस को डाइरेक्सन फ्लिप हुन्छ हैन। इफ एउटा प्लस र एउटा माइनस भयो भने दुवैले एक आपसलाई अट्र्याक्ट गर्छ, फोर्स त पुरा 180 फ्लिप भइहाल्यो। त्यति बेला चाहिँ आर को कहानी फेरि चेन्ज भइहाल्छ। सो यतिसम्म बुझ्यो भने बाकीको चाहिँ रिमेनिङ को इजी छ। So if the charges are taken as positive and negative, बाकी everything will be as it is. बस एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने फोर्स को डाइरेक्सन will be पुरा उल्टा। र यो डाइरेक्सनै को कुरा गरिरहेछ भने साइन कन्भेक्सन होला, साइन चेन्ज हुन्छ। सो त्यति बेलामा चाहिँ when both charges are opposite to each other, त्यति बेला फोर्स on 2 due to 1 will be k times of q1 q2 over r square times, यहाँ चाहिँ भेक्टर लिँदाखेरि उल्टा लिने, जस्ट फ्लिप गर्ने। सो दैट विल बी r 2 देखि 1 सम्म, लाइक 2 to 1 बिकज फोर्स on 2 due to 1 2 मा लागिरहेको फोर्स 1 बाट। सो अब डाइरेक्सन फ्लिप भयो हैन, फोर्स को डाइरेक्सन पहिला उता थियो। सो अब दिस विल बी एक्ज्याक्टली एज द डाइरेक्सन, सरी फोर्स जस्तै चाहिँ यो पनि लेख्छ, फ्रम 2 to 1 लेख्नु पर्यो। सो नाउ f21 या यही सरी 21 is equals to k q1 q2 over r cube times r21 vector. उल्टा त्यसको फोर्स on 1 due to फोर्स on 2 due to 1 हामीले यसरी लेख्यो, फोर्स on 1 due to 2 पनि त्यसरी नै लेख्न सक्छौं। सो दिस इज द बेसिकली वेक्टर फर्म कुलम्ब्स ल को। हामीले पोजिसन भेक्टरबाट पनि लेख्न सक्छौं कुलम्ब्स लले, पोजिसन भेक्टर that is even more easier if बुझ्यो भने। कुलम्ब्स ल इन वेक्टर from vector form from position vector, पोजिसन भेक्टर भन्दाखेरि हामीले एउटा फ्री स्पेसमा कुनै कुरालाई त्यसको कार्टेशियन फर्ममा त्यसलाई डिफाइन गर्छ भने हामीले एक्स वाई र जेड कोअर्डिनेटमा त्यो चाहिँ कहाँ एक्जिस्ट गरेर चाहिँ त्यही भन्छौँ, त्यसरी डिफाइन गर्छौँ त्यसलाई। सो इफ अ पार्टिकल इज जस्ट ह्याङ्गिङ ओभर हियर, त हामीले एउटा रुममै एक्स वाई र जेडमा त्यो स्पेसमा कहाँ छ त्यसको कोअर्डिनेट चाहिँ हामीले भन्न सक्छौँ। सो एउटा जुन पोइन्ट अफ इनिसिएसन होला, ओरिजिन होला, त्यो ओरिजिनबाट चाहिँ चार्जेसको बीचको जुन फोर्स छ कुलम्ब्स ल, त्यसलाई चाहिँ भेक्टर फर्ममा कसरी लेख्ने, एक्स वाई जेड कोअर्डिनेट सिस्टममा कुनै कुरा एउटा स्पेसमा राखिरहेछ है, एउटा स्पेसमा राखिरहेछ कुनै कुरा हैन, चार्ज। सो इफ दिस इज q1 चार्ज ओरिजिनबाट r1 डिस्टेन्समा राखिरहेछ भने, r1 मा राखिरहेछ भने एउटा सेकेन्ड चार्ज जो ओरिजिनबाट दैट इज q2 चार्ज ओरिजिनबाट r2 डिस्टेन्समा राखिरहेछ भने यो इफ हामीले फोर्स on 2 due to 1 निकालिरहेछौँ भनेको फर्स्ट चार्जले सेकेन्ड चार्जमा कति फोर्स लगाइरहेछ त्यो निकाल्यो भने हामीले 1 to 2 को डिस्टेन्स लिन्छौँ। सो दैट इज फाइनल माइनस इनिशियल। सो यो चाहिँ भइहाल्छ तिम्रो r2 minus r1 भेक्टर। इजी वेमा बुझ्यो भने हामीले मेकानिक्समा भेक्टरमा यसलाई अझै राम्ररी बुझ्छौँ। सो इफ दुईटा भेक्टर जहाँ एउटा भेक्टरको टेल अर्को भेक्टरको एउटा भेक्टर हेड अर्को भेक्टरको टेलमा कनेक्टेड छ भने दे आर कन्सिडर टु बी इन सेम अर्डर है, तिनीहरु चाहिँ सेम अर्डरमा छन् रे। एन्ड इफ रिमेनिङ भेक्टर अपोजिट अर्डरमा छ भने त्यो रिमेनिङ भेक्टर अपोजिट अर्डरले चाहिँ रिजल्टेन्ट दिँदो रहेछ। भन्नुको मतलब इफ दिस इज ए भेक्टर
and this is v vector, and if a vector and b vector are in same order, then the remaining vector भनेको चाहिँ resultant, that is a plus b vector चाहिँ भइहाल्छ remaining vector. यो चाहिँ सम दिँदो रहेछ. So same as if this is r vector and योमा के जोड्छु जो मलाई यहाँ r2 आउँछ. So obviously same order मा छ भने r1 plus r2 minus r1 गर्यो भने r1 क्यान्सल आउट हुन्छ र अपोजिट अर्डर मा चाहिँ r2 पाउँछु मैले, right? So this is exactly the same. That is, if this is r1 and this is r2, then what should be added on r1 so that I will get r2 as a result. So r1 plus r2 minus r1 गर्यो भने र यो दुवैलाई एड अप गर्यो भने r2 चाहिँ हामीले पाउँछौँ. And force on 2 due to 1 will be k q1 q2 over r square times r2 r1 को युनिट वेक्टर डाइरेक्सन को लागि r2 minus r1 को युनिट वेक्टर. हामीले यो भन्दा पहिले त्यो गरिसकेका छौं कि कुनै पनि वेक्टर को युनिट वेक्टर भनेको त्यो वेक्टर आफै ओभर त्यो वेक्टर को मोड है. सो त्यहाँबाट चाहिँ हामीले f on 2 due to 1 लाई चाहिँ के लेख्न सक्छौं, q q1 q2 ओभर r भनेको चाहिँ के छ, r भनेको त्यही रेडियस को चाहिँ मोड म्याग्निट्युड. सो दिस विल बी r on r2 minus r1 को मोड and यो युनिट वेक्टर भन्दाखेरि दिस विल बी r2 minus r1 वेक्टर ओभर r2 minus r1 वेक्टर को मोड. सो दिस इज स्क्वायर. यो चाहिँ कति भइहाल्छ. सो basically you can write force on 2 due to 1 will be k q1 q2 over r2 minus r1 को cube times r2 minus r1 vector. So this is position vector को फर्म मा चाहिँ हामीले Coulomb's law लाई लेखेका छौं. So thank you for today. नेक्स्ट क्लास में चाहिँ हामीले इलेक्ट्रिक चार्जेसहरुको बारेमा चाहिँ कुरा गर्नेछौं, इलेक्ट्रिक फिल्डहरुको बारेमा चाहिँ कुरा गर्नेछौं.